हितोपदेश 29 को 24 पदमा यसरी लेखेको छ, चोरको साझेदार हुने आफ्नै शत्रु हुन्छ, त्यसलाई शपथ खान लायो भने पनि त्यसले गवाही दिन आँट गर्दैन। चोरको साझेदार भनेको हामीले हेर्दैछौँ। अनि हिजो हामीले भोक मार्नलाई पनि एउटा मान्छेले चोरी गर्यो भने के त्यो चोर नै ठहरिँदैन र भन्ने शब्दहरूलाई, नेपेस भन्ने वर्डलाई पनि हेरेछौँ। चोरको साझेदारी, जब पनि हामी चोरको साझेदार हुन्छ, पार्टनर बनिन्छ, हामीले पनि त्यही स्वभाव नै देखाउँछौँ। जस्तो पार्टनर, जस्तो अब उसको अर्को पार्टनर छ, त्यस्तै स्वभावलाई हामी प्रदर्शन गर्ने गर्छौँ। र हामीले हेरिरहेका थियौँ कि शैतानलाई चोर भनेर सम्बोधन गरेको छ। यूहन्ना 10:10 मा चोर भनेर, पहिलो पत्रुस 5 अध्यायको 7-8 त्यसलाई गर्जने सिंह भनेर, याकुबमा होला सायद, पत्रुसमा होइन, त्यसलाई गर्जने सिंह भनिकन पहिलो पत्रुसमा है 5:8 मा 7-8 मा लेखेको छ, त्यसलाई गर्जने सिंह भनेको छ। अनि यूहन्ना 8:44 मा झुटको पिता भनिकन त्यसलाई सम्बोधन गरेको छ। अनि प्रकाश किताब 12 अध्यायको 10 पदमा सन्तहरूलाई दोष लगाउने भनेर त्यसलाई सम्बोधन गरेको छ है। अनि त्यसरी नै त्यसको थुप्रो सम्बोधन छ, थुप्रो त्यसलाई एकदमै त्यसको थुप्रो सम्बोधनहरू छ। र जब हामी त्यससँग सहभागी हुन्छ, हाम्रो बेहोरा पनि त्यस्तै हुन्छ। कति बेला चोर जस्तै, कति बेला गर्जनी सिंह जस्तै, कति बेला झुटको पिता जस्तै, कति बेला फेरि के भन्छ सन्तहरूलाई दोष लाउने। यो स्वभावहरूमा हामी बाँच्दै गरेका हुन्छौँ। हामीलाई अनि के लाग्छ भन्दाखेरि चाहिँ हामीलाई सही लाग्छ, किनभने त्यो डल्लै आफैमा एउटा डल्लै सिस्टम हो, एउटा डल्लै प्रणाली नै हो। त्यो डल्लै एउटा प्रणाली, एउटा सिस्टम भएको कारणले गर्दाखेरि हामीलाई त्यो सिस्टमभित्र पसेपछि हामीलाई त्यही कुरा नै सही लाग्न थाल्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामी चोरको साझेदार हुनु हुँदैन। अनि जब चोरको साझेदार हुन्छौँ हामी, त्यसले त्यसको पार्टनरलाई त्यसले केही सुविधाहरू दिन सक्छ, तर त्यो चाहिँ एट द कस्ट अफ द लाइफ, जीवनको मूल्यमा हुन्छ। अनि त्यो जीवनलाई नेपेस पनि भनिकन, त्यो सोललाई भनेर नेपेस पनि भनिकन भन्छ भनेर हामीले हेर्दैथ्यौँ है। सो हामीले याद राख्नुपर्छ, जब पनि त्यसको साझेदार हुन्छ तब त्यसले जहिले पनि हाम्रो नेपेसलाई, हाम्रो प्राणलाई त्यसले दाबी गरिरहेको हुन्छ। प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ, म चाहिँ तिमीहरूलाई अब दास भन्दैन, तर अबदेखि म तिमीहरूलाई मित्र भन्छु। किनभने दासले चाहिँ आफ्नो मालिकले के गर्दैछ त्यो जान्दैन भनिकन। तर शैतानले चाहिँ जब पनि एउटा मान्छेलाई त्यसको साझेदार बनाउँछ, त्यसलाई मित्र पनि बनाउँदैन, त्यति अनर पनि दिँदैन। त्यसले साझे हकवाला भन्ने अनर पनि दिँदैन। यद्यपि त्यो दियो भने पनि त्यो योग्यको छैन, तर त्यसले चाहिँ कसरी मान्छेलाई दबाएर राख्छ। त्यसले भन्नु त हामी साझेदार हो भनेर भन्छ, तर त्यसले कहिले पनि वास्तवमा साझेदार हुनै दिँदैन। अनि मान्छेहरू चाहिँ कोसिसमा छ शैतानसँग साझेदार हुने। अनि त्यसको तरिका चाहिँ जहिले पनि हामीलाई त्यसको गलत सिस्टम, त्यसको गलत आइडिया, त्यसको गलत विचारहरूद्वारा चाहिँ त्यसले हामीलाई जहिले पनि प्रलोभनमा पार्न खोज्छ, जहिले पनि हामीलाई फसाउन खोज्छ। त्यो चाहिँ त्यसको प्रणाली हो। अनि हामीले हिजो 6को हितोपदेश 6 अध्यायबाट हामीले सिक्दैछौँ कि एउटा भोक मार्नको लागि एउटा मान्छेले चोरी गर्यो भने पनि के हामी त्यो चाहिँ चोर गनिँदैन र भनिकन त्यसलाई बताउने थिएँ है। सो भोक थुप्रै किसिमको छ मान्छेको। अनि त्यो भोक जब पनि वचनमा सम्बोधन गरेको त्यो भोक चाहिँ एउटा शारीरिक फिजिकल एपिटाइट मात्रै होइन, तर त्यसमा सबै किसिमको एपिटाइटहरू लुकेको हुन्छ। त्यो चाहे शारीरिक भोक होस्, या अभिलाषाको भोक होस्, या धनको लालचको भोक होस्, या सफलताको भोक होस्, त्यो चाहिँ भोक नै हो। त्यसलाई चाहिँ नेपेस भनेर
हामी बुझ्छौँ त्यसलाई बाइबलमा पढ्दै गर्दाखेरि। त त्यो नेपेस भनेको चाहिँ एउटा स्ट्रेन्थ पनि हो है। त्यो एउटा स्ट्रेन्थ हाम्रो जीवनको एउटा यस्तो भाग हो जो चाहिँ स्ट्रेन्थ, एउटा बलको भोक पनि छ हाम्रो जीवनमा, जुन चाहिँ कुराले चाहिँ हामीलाई एउटा प्रेरणा दिन्छ जीवनमा। जब पनि एउटा मान्छे निराश हुन्छ त्यति बेला उसको स्ट्रेन्थ पनि के भएर जान्छ, घटेर जान्छ। एउटा मान्छे निराश भएपछि शैतानले आएर हाम्रो बललाई घटाउनुको लागि हामीलाई एकदम ठुल्ठुलो वेटले थिच्दैन, तर त्यसले केसको हतियारलाई प्रयोग गर्छ, निराशापनको हतियारलाई त्यसले प्रयोग गर्छ। किनभने जब एउटा मान्छे निराश हुन्छ त्यति बेला चाहिँ त्यो मान्छेको बल घटेर जान्छ, त्यो मान्छेको आनन्द घटेर जान्छ, अनि आनन्द घटेर गएपछि चाहिँ त्यो जहिले पनि निराश हुन्छ। त गन्तीको किताब 11 अध्यायमा इजरायलीहरूको निराशापनलाई हामी हेरौँ। गन्तीको किताब 11 अध्याय तपाईँले मसँग खोल्नुहोस्। अनि उनीहरूले मोसाको अगाडि आएर गनगन गरेको छ मन्नालाई लिकन। त उनीहरूको गनगन भएको थियो त्यहाँ चाहिँ। त्यो चाहिँ एउटा यस्तो ठाउँ थियो, उनीहरू एउटा तबेरा भन्ने ठाउँमा आइपुगेको थियो र उनीहरूले मानिसहरूको बिचमा गनगन गर्न थाल्यो। मतलब उनीहरू त्यहाँ चाहिँ उनीहरू गनगनाउन थाले। तबेरा भनेको चाहिँ नि बर्निङ भनेको, बर्न भनेको चाहिँ अब त्यो भनेको चाहिँ के भने त्यो चाहिँ एउटा उजाड स्थान थियो, उजाड स्थान एउटा पारानको जङ्गलमा। अनि त्यो बर्न भनेको चाहिँ जल्नु भनेको चाहिँ के भन्दाखेरि चाहिँ धेरैपल्ट मान्छे अभिलाषाले जलिरहेको हुन्छ। हामी पनि त्यो पारानको जङ्गलमा आइपुग्दाखेरि यो तबेरामा आइपुग्छौँ जहाँ चाहिँ मान्छे जल्न थाल्छ है। अनि मान्छे जल्न थाल्छ अनि त्यो ठाउँ चाहिँ वास्तवमा परमेश्वरको क्रोध दन्किएको ठाउँ पनि थियो। परमेश्वरको क्रोध दन्किएको ठाउँ पनि त्यो चाहिँ यसरी लेखेको छ 11को 1 देखि लिएर पढ्दै जान्छु म 6 पदसम्म। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अनि परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू गनगनाउन लागे। जब परमप्रभुले सुन्नुभयो तब उहाँको क्रोध दन्कियो र परमप्रभुको अग्नि तिनीहरूको बीचमा सल्केर छाउनीको पल्लो चाहिँ भाग भस्म पारिदियो। अनि मानिसहरू मोसा कहाँ आएर बिलाप गरे। अब मोसाले परमप्रभुलाई प्रार्थना गरेपछि आगो निभ्यो। त्यस ठाउँको नाम तबेरा राख्यो। तबेराको मिनिङ पनि देख्छ मैले, जल्ने भनेर। अब त्यस ठाउँको नाम तबेरा राख्यो किनकि परमप्रभुको आगो तिनीहरूको बीचमा दन्किएको थियो। अनि तिनीहरूसँग भएको एक मिश्रित दल साह्रै लालची भयो। इजरायलीहरूले पनि फेरि रोएर भन्न लाग्यो, हामीलाई कसले मासु खान दिले? हामीले मिश्र देशमा सित्तैमा खान पाएको माछा, काँक्रा, खरबुजा, कन्दहरू, प्याज र लसुन हामी सम्झन्छौँ, तर अब त हाम्रो बल शिथिल भइसक्यो। यहाँ अरू कुरो पाइँदैन, यो मन्ना छोडी अरू केही पनि देखिँदैन। सो यो जुन चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ ड्राई अप भयो। हाम्रो स्ट्रेन्थ भन्ने छ वर्डलाई प्रयोग गरेको छ त्यहाँ, हाम्रो बल सुक्यो भन्ने छ। त्यो स्ट्रेन्थलाई चाहिँ फेरि नेपेस नै भनेको छ, नेपेस। त त्यो उजाड स्थानमा जाँदै गर्दाखेरि चाहिँ के भयो त, मान्छेहरू चाहिँ परमेश्वरले उनीहरूलाई जुटाइराख्नु भएको थियो। सुन्नुहोस् ल, यो कुरा एउटा इम्पोर्टेन्ट लेसन छ यहाँभित्र कि कसरी चाहिँ हामी परमेश्वरले हामीलाई जुटाउनु हुँदाखेरि पनि हामी गनगनी हुन्छौँ, कसरी चाहिँ हामी असन्तुष्ट हुन्छौँ। सो परमेश्वरले चाहिँ यिनीहरूलाई जुटाइराख्नु भएको थियो। परमेश्वरले यिनीहरूलाई खुवाइराख्नु भएको थियो। यिनीहरूले के खाँदै थियो? स्वर्गबाट झरेको रोटी खाँदै थियो अथवा मन्नालाई उनीहरूले खाँदै थियो। उनीहरूले के खाँदै थियो त्यो पनि थाहा थिएन उनीहरूलाई। त्यसले गर्दाखेरि मन्नाको अर्थ नै के हो? मन्ना भनेको के हो? यो के हो भनेको नि त है, मन्ना भनेको। सो के भयो, उनीहरूले के खाँदै थियो उनीहरूले बुझेकै थिएन। उनीहरूले त्यसको भ्याल्यु नै बुझेको थिएन, तर त्यसको मूल्य चाहिँ यति साह्रो ठुलो थियो उनीहरूको जीवनमा, यति साह्रो ठुलो थियो कि त्यो मन्ना खाँदाखेरि चाहिँ उनीहरूले आफ्नो शरीरमा यस्तो खालको सामर्थ्य पाउँथ्यो
उनीहरू जसरी बढ्दै जान्थ्यो उनीहरूको शरीरको वस्त्रहरू पनि सँगसँगै बढ्दै जान्थ्यो। उनीहरू जसरी बढ्दै जान्थ्यो उनीहरूको खुट्टाको साइज बढ्दै जान्थ्यो, उनीहरूको स्यान्डलको साइज पनि बढ्दै जान्थ्यो। सो के थियो यस्तो अचम्मको भोजन थियो त्यो, मतलब साँच्चै नै अब त्यो कल्पनै गर्नु नसक्ने। हामीले खाएको भोजनले चाहिँ हामी बढ्छौँ तर हाम्रो शरीरको वस्त्रहरू बढ्दैन है। तर इजरायलीहरूको त्यत्रोजना व्यक्तिको परमेश्वरले त्यो भोजनसँग चाहिँ एभ्रिथिङ थियो, सबै कुरा उनीहरूलाई चाहिने, हेल्थदेखि लिएर हिलिङदेखि लिएर उनीहरूलाई इभन सबै कुरा परमेश्वरले जुटाइराख्नु भएको थियो। परमेश्वरले जुटाउनु हुने परमेश्वरको अलौकिक कुरा त्यहाँ थियो। तर मान्छेहरूले के गर्यो भन्दाखेरि चाहिँ मान्छेहरूले गनगन गर्यो। अनि यहाँ 4 पदमा हेर्नुहोस्, 4 पदमा के लेखेको छ, एउटा मिश्रित दल, ऱ्याबल भनेको छ इङ्ग्लिसमा, ऱ्याबल भन्छ त्यसलाई। अनि ऱ्याबल भनेको चाहिँ हिब्रू भाषामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ ASPESUP, अब यसलाई कसरी प्रोनाउन्स गर्छ त्यो पनि मलाई थाहा भएन है। सो ASPESUP है। सो यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ एउटा मिक्स्ड मल्टिट्युड, एउटा मिश्रित कुरा। सो यो शैतानले चाहिँ जब पनि हाम्रो जीवनमा परमेश्वरको कुराहरूलाई बन्द गर्न चाहन्छ, त्यसले चाहिँ हाम्रो जीवनमा जहिले पनि मिश्रित कुराहरू लिएर आउँछ, मिश्रित कुराहरू ल्याउँछ। अनि हाम्रो जीवनमा मिश्रण चाहिँ कति बेला हुन्छ, हाम्रो जीवनमा कुनै कुरा कति बेला मिक्स हुन्छ, कति बेला चाहिँ हाम्रो जीवनमा केही कुराहरू मिश्रित कुराहरू आउँछ त हजुर? जब हामी लापरवाही हुन्छौँ, जब हामी सुतिरहेको हुन्छौँ होइन। बिउ छर्नेको उखानमा के भनेको छ, एउटा बिउ छर्नेले आफ्नो बारीमा असल बिउ छर्यो तर राति सुतेको बेलामा चाहिँ के भयो, शत्रुले आएर सामाहरू छरिदिए। सो के भयो, त्यो मान्छे लापरवाही भएको बेलामा, त्यो मान्छे बेहोसी भएको बेलामा, त्यो मान्छे ले याद नगरेको बेलामा चाहिँ के भयो, उसको जीवनमा त्यो मिश्रण आउँछ। त जब हामी केयरलेसली, हामी बेवास्ता भइकन हामी जीवनमा बस्न थाल्छौँ, हाम्रो जीवनमा मिश्रित दल आइहाल्छ। सो यो मिश्रित दलहरू चाहिँ को थिए भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ मिश्र देशबाट बाहिर निस्किँदाखेरि चाहिँ कतिजना मिश्रीहरूले पनि त्यो परमेश्वरको भयानक कामलाई देखेर, परमेश्वरले ल्याउनु भएको त्यो 10वटा विपत्तिलाई देखेर उनीहरूले प्रभुको कुरालाई के गरेको थिए, विश्वास गरेका थिए। अनि उनीहरूलाई पनि थाहा भयो कि अब प्रभु मतलब हामी चाहिँ आशिषित हुनुहुन्छ, दूध र मह बग्ने देशमा जानुहुन्छ, यिनीहरूसँगै लाग्नुपर्छ भनिकन। तर यो मिश्रित दलले चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ इजरायलीहरूलाई जहिले पनि निराश बनाएको छ। जहिले पनि यिनीहरूले बिचमा केही न केही एउटा रोपेकै छ। सो यहाँ ऱ्याबलले चाहिँ के गर्दैछ, यिनीहरूको जीवनमा चाहिँ के आयो, एउटा स्ट्रङ क्रेभिङ आयो भनेको छ। इङ्ग्लिसमा स्ट्रङ क्रेभिङ भनेर लेखेको छ। यसो भनेर मिश्रित दल चाहिँ साह्रै लालची भयो। सो इजरायलीहरू लालची भएको थिएन, तर यो मिश्रित दल चाहिँ यति साह्रो लालची भयो। किसको लालच आयो यिनीहरूको जीवनमा, किसको अभिलाषाको आयो लालच, भोकको लालच आयो। यिनीहरूको जीवनमा के आयो, त्यो नेपेस एपिटाइटलाई, अब चोरले चाहिँ आफ्नो भोक मार्नको लागि चोरी गर्यो भने के त्यो चोर दोषी ठहरिँदैन र भनेर हामीले पढ्यौँ नि। सो यिनीहरूको जीवनमा के आयो, लिटरली यिनीहरूले के भन्दैछ, अब यिनीहरूले मिश्र देशको कुराहरू मान्छेहरूलाई सम्झाउन थाल्यो। उनीहरूले सम्झाउन थाल्यो, सम्झना गराउने एउटा के भन्नु, एउटा सुरुवात, एउटा सानो खमीर उनीहरूले त्यहाँ ल्यायो। अनि यो खमीर चाहिँ यति साह्रो शक्तिशाली छ, खमीरको पावर चाहिँ शक्ति चाहिँ यति साह्रो ठुलो छ कि त्यसले चाहिँ के गर्छ, सम्पूर्ण ढिकालाई नै खमिरी बनाइदिन्छ। सो यो एउटा सानो मिश्रित दल थियो। मिश्रित दल यही हो खमीर। हाम्रो जीवनमा पनि यस्तै प्रकारले यो ऱ्याबल आउँछ। अनि यो ऱ्याबलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई फेरि पनि त्यो पुरानो संसारको कुराहरू हामीलाई सम्झना गराउँछ। प्रभुले हामीलाई त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ तिनीहरूको बिचबाट निस्केर आऊ भनेर हामीलाई सिकाउनु भएको छ। अब हामी संसारमै छौँ, संसारमा भएको कारणले गर्दाखेरि हामी संसार भन्दाखेरि संसारदेखि हामी निस्कित हालेको छैनौँ। त यहाँ हाम्रोमा
हरेक किसिमको पापमा लड्ने चान्सेस छ, हरेक किसिमको पापमा लड्ने मौकाहरू छ। तर भए तापनि यदि हाम्रो बीचमा हामीले यो रेबललाई राखेनौँ भने चाहिँ हामीलाई यो रेबलले कहिले पनि डिस्टर्ब गर्न पाउँदैन। सो दूध र मह बग्ने देशमा एउटा प्रतिज्ञाको देशभित्र पस्नुदेखि चाहिँ जहिले पनि रोक्ने चाहिँ के हो भन्दाखेरि चाहिँ यो मिश्रित दल हो। शैतान चाहिँ त्यसरी आएको हुन्छ सँगसँगै। सो त्यसले अब परमेश्वरको शक्तिको अगाडि त केही गर्नु सकेन। त्यसले परमेश्वरको शक्तिको अगाडि इजरायलीहरूलाई त्यहाँ मिश्र देशदेखि रोक्न सक्नलाई बहुत कोसिस गर्यो, फिरौनलाई चलायो। फिरौनले चाहिँ रोक्नु सकेन। फारोको शक्तिलाई चाहिँ प्रभुले के गर्नुभयो, धुज्जा पारिदिनु भयो। फारो यति साह्रो घमण्डी थियो, अनि त्यसको घमण्डलाई चाहिँ प्रभुले टुक्रा टुक्रा पार्नुको लागि चाहिँ के हुन्थ्यो, त्यसको हृदयलाई इजरायलहरूले जानु दिन्छु भन्थे, फेरि प्रभुले नै कठोर हुन दिनुहुन्थ्यो। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यसलाई कुट्नु हुँदै थियो। मतलब एउटा हामीले ओखलीमा केही कुट्नु छ भने के गर्छ, पहिला भुट्छ नि है। कडा भएको चिज चाहिँ के हुन्छ, छिट्टो धुलो हुन्छ नि होइन। कडा भएको चिज चाहिँ जहिले पनि, त्यसले गर्दाखेरि हामीले कुनै चिजलाई पिठो बनाउनु छ भने के गर्छ, कि चाहिँ त्यसलाई भिजाएर ढर्याउँछ, कि चाहिँ त्यसलाई भुटेर कडा बनाउँछ। सो जति कडा हुन्छ त्यति नै छिटो धुलो हुन्छ। सो परमेश्वरले पनि फिरौनलाई चाहिँ त्यसरी कडा, त्यसको हृदय कडा हुनु दिएर त्यसलाई धुलो पिठो बनाउनु भएको थियो। तर शैतानकोमा पनि रणनीति छ, अनि त्यो रणनीति चाहिँ परमेश्वरले चाहिँ हामीलाई भनेको छ, तिमीहरू जागर रहो होइन। पत्रुसले त्यसरी भन्छ नि, तिमीहरू जागर रहो, तिमीहरू सचेत बस, तिमीहरूको विरोधी शैतान चाहिँ कसलाई भेटौँ र निलिहालौँ भनिकन गर्जनी सिंह जस्तै हुन्छ। सो त्यसकोमा स्ट्राटेजी छ। प्रभुले भन्नुभयो अर्को ठाउँमा, हेर म तिमीहरूलाई कुवासाहरूको बीचमा एउटा भेडा जस्तै पठाइरहेको छु, यसकारण तिमीहरू साँप जस्तै चनाखो। त्यसकोमा पनि स्ट्राटेजी छ। सो त्यसले के गर्दैछ, अन्डरस्ट्यान्ड, बुझ भनेर भनेको। सो यो के भयो, यो मिक्स्ड ग्रुपले चाहिँ जहिले पनि हामीसँग प्यारलली त्यो हिँड्ने कोसिस गरिरहेको हुन्छ। त्यो मान्छे भनेको होइन, तर विचार हो। त्यो चाहिँ हाम्रो पुरानो आदतहरू, हाम्रो पुरानो कुराहरू, जसको चाहिँ हामीलाई घरिघरि सम्झना ल्याउँछ। र यसको तरिका चाहिँ के छ भने, यसले जहिले पनि त्यो पहिला नै खाएको कुराहरू, पहिला नै गरेको कुराहरू, पहिला नै जीवनमा लिएको अनुभवहरू त्यसले हाम्रो जीवनमा ल्याउने कोसिस गर्छ। सो त्यो चाहिँ यसो हेर्दाखेरि हामीलाई कस्तो लाग्छ, त्यो त काँक्रा त हो, त्यो काँक्रा त हो, त्यो त कन्दरा त हो, सही हो नि भने जस्तो हामीलाई लाग्छ। तर के भयो, अब त्यो मान्छेहरू चाहिँ यो रेबल चाहिँ जहिले पनि यति साह्रो के भरे, उनीहरू स्ट्रङ क्रेभिङ भनेको छ। त्यो क्रेभिङ भनेको चाहिँ अब यस्तो डरला इनरभित्र एउटा चाहना आयो, एउटा ग्रिड आयो, अनि त्यो क्रेभिङले चाहिँ मान्छेलाई जहिले पनि गलत कामहरूतर्फ डोर्याउँछ है। सो अब हामी के देख्छौँ, त्यो स्ट्रङ क्रेभिङ चाहिँ कति बेला आएको थियो भन्दाखेरि त्यो शब्दलाई पहिलोपल्ट जेनेसिस च्याप्टर 3:6 मा युज गरेको छ। उत्पत्तिको किताब 3:6 त्यो क्रेभिङलाई, यो खण्डलाई हेर्नुहोस् ल खोलेर के लेखेको रहेछ, पढ्नुहोस् त, हेर्नुहोस् सबैले। उत्पत्तिको किताब 3:6 यहाँ के भनेर लेखेको छ, इङ्ग्लिसमा पढ्छु म, तपाईँले पनि हेर्नुहोस् नेपालीमा पनि। सो when the woman saw that the tree was good for food and it was delight to the eyes. सो भन्दैछ, जब त्यो स्त्रीले त्यो भोजनलाई चाहिँ, जब त्यो रुखलाई देख्यो, अनि के थाहा पायो भन्दाखेरि त्यो चाहिँ भोजनको निम्ति उत्तम छ, अनि आँखाले हेर्दा चाहिँ के छ, रहर लाग्दो छ। हेर्नुहोस्, त्यो जुन चाहिँ रहर लाग्दो छ नि, डिलाइट छ नि, डिलाइट, त्यसलाई स्ट्रङ क्रेभिङ, त्यही वर्ड नै युज गरेको छ, जो चाहिँ अहिले गन्तीको किताब 11:4 सो पहिलोपल्ट हामी मान्छेलाई गिर्दै गर्दाखेरि, लड्दै गर्दाखेरि चाहिँ केले लडेको थियो, डिलाइट अफ द आइज, आँखाको अभिलाषाले, शरीरको अभिलाषा, जीवनको सेकी। सो पहिलोपल्ट त्यो कुरालाई हामी यहाँ उल्लेख गरेको भेटाउँछौँ। हेर्नुहोस् है, पहिलोपल्ट यहाँ उल्लेख गरेको भेट्छ स्ट्रङ क्रेभिङ। अनि त्यसको बादमा एकैचोटि जेनेसिस च्याप्टर 3:6 को बादमा चाहिँ गन्ती 11:4 छ। हेर्नुहोस् त, सो शैतानले के गर्यो,
त्यो आदम र हवालाई पनि उनीहरू त अलरेडी त्यो प्रतिज्ञाको देशभित्र थियो, स्ट्रङ क्रेभिङद्वारा के गर्यो, प्रतिज्ञाको देशदेखि बाहिर निकालिदियो, अथवा उनीहरूलाई त्यो अदनको बगैँचाबाट बाहिर निकालिदियो। अनि वेरेस इजरायलीहरू चाहिँ कहाँ जाँदैछ, फेरि त्यही प्रतिज्ञाको देशमा जाँदैथ्यो, दुध र मह बग्ने देशमा जाँदैथ्यो। फेरि के भयो, त्यही दुध र मह बग्ने देशमा स्ट्रङ क्रेभिङले नै के गर्यो, बाधा भयो। फर्मुला एउटै चलाउँछ, शैतानको रणनीति चाहिँ कहिले पनि बदलेको छैन, त्यसले त्यही चलाउँछ, तर त्यसको चलाउने तरिका चाहिँ अर्कै छ, अर्कै सर्कमस्टेन्सेसमा चलाउँछ, अर्कै प्रकारले चलाउँछ। सो यता चाहिँ के भयो, आदम र हावाको केसमा चाहिँ हावालाई शैतानले कन्भिन्स गर्यो, कन्भिक्सनमा आयो, कायलतामा आयो, त्यहाँदेखि चाहिँ त्यो फललाई राम्रो लाग्न थाल्यो। वेरेस यता चाहिँ के भयो, अब मिश्रित दल हालिदियो। सो के भयो, कुरा त त्यही हो, फर्मुला त त्यही चलायो, के चलायो, स्ट्रङ क्रेभिङ, एकदमै त्यो लालचलाई चलायो, त्यो लालचलाई चलायो, नेपेसको हिस्सालाई नै छुन्दैछ, उसको पनि सोलको हिस्सालाई छोएको थियो, हावाको पनि इजरायलीहरूको पनि सोलको हिस्सालाई छो। जेनेसिस च्याप्टर उत्पत्तिको किताब 3 अध्यायको 6 पददेखि चाहिँ एकैचोटि यो शब्द चाहिँ हामीले बाइबलमा गन्ती 11को 4 भेटाउँछौँ। सो तपाईँले आफ्नो बाइबलमा लेखिराख्नुहोस् यो कुरालाई। सो यो यसले चाहिँ के गर्छ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो जीवनमा हामीलाई प्रतिज्ञामा पस्नदेखि रोकिदिन्छ। हामी प्रतिज्ञाभित्र पस्न आँटेका हुन्छौँ, तर स्ट्रङ क्रेभिङ। सो आज बिहान हामीले हेर्दै थियौँ है, सिक्दै एउटा कुरा हेर्दै थियौँ कि मान्छेले वर्षौं लगाएर सिकेको कुरा पनि जब मान्छे लापरवाही हुन्छ त्यो चाहिँ एक हप्तामै के हुन्छ, सकिन्छ। जस्ट अ म्याटर अफ फ्यु डेज होइन। तिमीले वर्षौं मूल्य चुकाएर त्यो भित्र के छ, एउटा त्यो भित्र पनि हामीले जानेनौँ भने त्यहाँभित्र पनि स्ट्रङ क्रेभिङ नै हुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामी म आफैलाई खडा छु भन्नेले चाहिँ होसियार बसोस्। म आफ्नो शरीरलाई कुट्छु र बसमा ल्याउँछु भनेको चाहिँ त्यही हो, होइन भने चाहिँ स्ट्रङ क्रेभिङ चाहिँ यस्तो थाहै नपाइ आउँछ, यति साह्रो सुन्दर भएर आउँछ, यति साह्रो रमाइलो भएर आउँछ। अनि के हुन्छ, त्यसले चाहिँ हाम्रो जीवनलाई नाश गरिदिन्छ। यहाँ 4 पदलाई हेर्दैछु है मैले, हेर्नुहोस् ल। अनि तिनीहरू भएको एक मिश्रित दल साह्रै लालची भयो र इजरायलीहरूले फेरि रोएर भन्न थाले। सो दे वेप्ट भनेको छ, उनीहरू रुनु थाल्यो भनेको छ। उनीहरूभित्र नि अब के भयो, त्यो क्रेभिङले अब त्यसलाई चाहिँ बाका भनेको छ, रुनु भनेकोलाई चाहिँ बाका। यो बाका भन्ने वर्डलाई नि तपाईँले कहाँ भेटाउनुहुन्छ भने नि अर्को चाहिँ भजन सङ्ग्रह 85 होइन 89 मा रुने बेसीहरूबाट भएर जाँदाखेरि तिनीहरूले चाहिँ त्यसलाई पानीको जग्गा भएको ठाउँ बनाउँछ भनेको छ। 84 को 7 मा लेखेको छ। त्यो बाका भन्ने नि वर्डलाई भ्याली अफ बाका 84 को 6 मा भेटाउँछौँ। भ्याली अफ बाका भजन सङ्ग्रह 84 को 6 पदमा हो त्यो बाका भने रुने बेसी। यहाँ यसरी लेखेको छ नि 5 र 6 पदमा, त्यो मानिस धन्य हो जसको बल तपाईँमा छ, जसको मनमा सियोनसम्म पुग्ने मूल बाटोहरू छन्। रुने बेसीमा जान्दै हुँदा तिनीहरूले पानीको मूल भएको जग्गा बनाउने छ। सुरुको झरीले आशिष भएर त्यसलाई ढाक्छ। रुने बेसी चाहिँ कुन चाहिँ रहेछ त हाम्रो जीवनको? हजुर, रुने बेसी चाहिँ हामी चाहिँ कस्तो सम्झिन्छौँ? ओ मलाई खेदो आइरहेको बेलामा, ओ मलाई मान्छेहरूले खेदो, म विश्वासको लागि खेदो, होइन। यो रुने बेसी चाहिँ हाम्रो अभिलाषाले पुरा नहुँदाखेरि रुन्छ नि मान्छे है। हाम्रो घमण्ड पुरा नहुँदाखेरि, हामीले भनेको कुरा नपाउँदाखेरि के गर्छ? रुन्छ नि। त्यो भ्यालीलाई चाहिँ के भन्दो रहेछ? द भ्याली अफ बाका भन्दो रहेछ। तिमी भित्र चाहिँ सियोनसम्म पुग्ने बाटो छ भने चाहिँ तिमीले चाहिँ रुने बेसीलाई पनि पानी भएको ठाउँ बनाउन सक्छौ भनेर वचनले चाहिँ हामीलाई भनेको छ। होइन भने चाहिँ यो रुने बेसीमा चाहिँ इजरायलीहरूले के गरे? त्यही साह्रो डाँको छोडी छोडी रोएको थियो। पश्चातापको रुवाई चाहिँ होइन थियो है। पश्चातापको कतिवटा रुवाईले त मन पखाल्छ भनेको छ नि त।
आँसुले के गर्छ बायोलाई लेखेको छ आँसुले मन पखाल्छ भनेर लेखेको छ रुवाईले चाहिँ हामीलाई के गर्छ हाम्रो हृदयलाई पखालिदिन्छ हामीलाई सफा बनाइदिन्छ रुवाईले तर यो रुवाई चाहिँ अभिलाषाको क्रेभिङको थियो लालच पुरा नहुनु पाउँदाखेरि कतिजना मान्छे लालच पुरा नहुनु पाउँदा के हुन्छ रुएर आँसुसरी भएर झगडा गरेर है के हो याद राख्नुपर्छ त्यति बेला म चाहिँ कुन चाहिँ भ्यालीमा छु अहिले भ्याली अफ बाकामा छु भनेर बुझ्नुपर्छ त्यति बेला चाहिँ तर यो भ्याली अफ बाका चाहिँ एकदम ब्लेसेड ठाउँ चाहिँ त्यहाँ होइन वास्तवमा अभिलाषाको रुवाई रुने ठाउँ हो यो चाहिँ सो उनीहरू दे वेप्ट भनेको छ उनीहरू बिलौना गरे उनीहरू रुए है उनीहरू के गरे उनीहरू एकदमै बिलाप गरे अरे उनीहरूले कम्प्लेन गर्यो उनीहरू सेल्फ पिटीमा बस्यो उनीहरू निन्दके भयो अब शैतानको एउटा स्वभाव चाहिँ के अरे क्यारेक्टर निन्दा गर्ने सो भ्याली अफ बाका चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामी परमेश्वरको कुराहरूलाई निन्दा गर्न थाल्छौँ सुन्नुहोस् है शैतानले चाहिँ नि अब त्यसको क्यारेक्टर त्यसको चोर मात्रै होइन नि त्यो तर त्यसको क्यारेक्टरमा त्यसले हामीलाई ल्याउनु हो भने चाहिँ बाइबलमा लेखेको छ दिन रात भक्तजनहरूलाई दोष लाउने दियाबलस होइन प्रकाशको किताब 12 अध्यायको 10 पदमा लेखेको छ नि दिन रात त्यसले भक्तजनहरूलाई के गर्छ दोष लगाउँछ हो त्यो दोष लगाउने ठाउँ अब त्यो यो रुनु यो बाका भनेको चाहिँ के हो दोष लाउँदै रुनु कम्प्लेन गर्दै रुनु सुन्नुहोस् है ध्यान दिएर बाका भनेको चाहिँ के अरे कम्प्लेन गर्दै रुनु दोष लाउँदै रुने ठाउँ सेल्फ पिटीमा रुने ठाउँ अब एउटा मान्छे रुन्दै भन्न थालेपछि त कस्तो हुन्छ अगाडिको मान्छे त सरेन्डर गरिहाल्छ नि त है कतिजनाले अब आँसुको मतलब टियर ग्यास चलाउँछ नि अब पुलिसहरूले आर्मीहरूले पनि चलाउँछ टियर ग्यास चाहिँ के हो फर्स्ट हो रोक्ने त्यो टियर ग्यास चलायो भने रुको हुन्छ नि कतिजनाले त अब रुन्दै भनिदिन्छ उसको कुरा त्यहाँदेखि त अब हो नै हो हुनु त त्यसमा केही सत्यता हुन्छ कम्प्लिट सत्यता छैन भने पनि त त्यो रुनेलाई पनि थाहा हुँदैन कि उसले सेल्फ पिटीको पावरलाई चलाउँदैछ बाकाको शक्तिलाई चलाउँदैछ हामीमा नि त्यस्तो खालको स्वभाव छ नि बुझ्नुपर्छ मैले चाहिँ आई एम युजिङ द पावर अफ बाका तर अघि भजन सङ्ग्रह 84 अध्यायमा हामीले पढ्यौं कि त्यो रुने बेचीलाई चाहिँ तिनीहरूले के बनाउँछ अरे पानीको मूल बनाउँछ हाम्रोमा चोइस छ पानीको मूल भनेको चाहिँ के हो लाइफ भनेको नि त पानीको मूल भनेको चाहिँ लाइफ हो कि चाहिँ तिमी त्यो बेसीमा रुएर गनगने कम्प्लेनर हुन सक्छौ कि चाहिँ तिमीले म त्यो ठाउँमा लाइफलाई ल्याउँछु भन्ने व्यक्ति हुन सक्छौ हैन सो के भयो यिनीहरू वेफ गरे अरे यति साह्रो उनीहरू रुयो अनि उनीहरूले के भन्नु थाल्यो ओ हामीले कसको लागि रोएको रहेछ भन्दाखेरि लालची भयो र उनीहरूले फेरि रोएर भन्न लाग्यो हामीलाई कसले मासु खानु दिने यस्तो अचम्मको कुरा गरेको छ कसले मासु खानु दिने यहाँ यत्रो मिश्र देशदेखि दासत्वको घरदेखि प्रभुले उनीहरूलाई फर्काएर ल्याउनु भएको छ दुध र मह बग्ने देशमा तर अलिकति उजाड स्थानमा उनीहरू के भयो इम्पेसेन्ट भयो अनि के भन्नु थाल्यो कसले हामीलाई मासु खानु दिने विल गिभ उनीहरूले के भन्यो ओ वी ह्याड मीट टु इट हामीसँग त खानुलाई मासु थियो हामीले मासु खान्थ्यौं अनि त्यही गनगन थाल्यो अनि उनीहरूले के गर्नु थाल्यो अब यो रेबलले के गर्दैछ मान्छेहरूलाई एउटा पोइजन हाल्दैछ सो खानेकुरा एपिटाइटको सिटलाई के गर्दैछ त्यसले क्याप्चर गर्दैछ विद्रोह चाहिँ नि सिट अफ एपिटाइटबाट भयङ्कर सुरु भएको छ बाइबलमा यहाँ फर्स्टकै विद्रोह नै के थियो सिट अफ एपिटाइटबाट सुरु भएको थियो अघि हामीले जेनेसिस च्याप्टर 3 वर्स 6 लाई पढ्यौं उत्पत्ति 3 को 6 लाई पढ्दै गर्दाखेरि के भयो मान्छेको फल मान्छेको गिर्ने ठाउँ नै के थियो खानेकुराले गर्दाखेरि गिरेको थियो जुन कुरा परमेश्वरले नखानु भनेको थियो उनीहरूले त्यही कुरालाई नै खायो त्यही नै उनीहरूको लागि एउटा गिर्ने ठाउँ भयो त्यही नै उनीहरूको लागि एउटा लड्ने ठाउँ भयो सो त्यसले जहिले पनि हाम्रो जीवनमा
यस्तो कुराहरू लिएर आउँछ। सो उनीहरूले के भन्दैछ, हामीले चाहिँ मिश्र देशमा मासु खान्थ्यौँ, अनि उनीहरूले भन्दैछ हामीलाई माछा 5 पदमा भन्दैछ यहाँ, हामीले मिश्र देशमा सित्थैमा खानु पाएको माछा। सो के याद आउन थाल्यो, अब प्रतिज्ञाको देशमा जाँदै गरेको मान्छेहरू चाहिँ फेरि यसमा अड्किन थाल्यो, मासु माछामा। त्यहाँदेखि के भन्दैछ, त्यहाँदेखि उनीहरूले खानु पाएको माछा काँक्रामा, खरबुजामा, कन्दहरूमा, प्याज, लसुन, यो 6-7 वटा कुरा चाहिँ जहिले पनि मान्छेसँग झुन्डिरहेको हुन्छ। यसले चाहिँ जहिले पनि हामीलाई प्रतिज्ञाको देशमा जानदेखि वञ्चित गराउँछ। त्यो चाहिँ के थियो, स्ट्रङ क्रेभिङ। सानो पेट्टी कुराहरू हुन्छ लाइफमा, त्यस्तो पेट्टी। हामी लसुन खाएन भने मर्छौँ, मर्दैनौँ नि। प्याज खाएन भने मर्दैनौँ नि, मतलब काँक्रा खाएन भने मर्दैनौँ नि। तर नि शैतानले चाहिँ त्यसलाई यस्तो ठुलो प्रोजेक्ट गरिदिन्छ, ठुलो बनाइदिन्छ कि अब त्यो छैन भने चाहिँ तेरो जिन्दगी नै सक्यो, अब यो लाइफ इज फिनिस्ड, सक्यो। अनि भर्स 6 मा के भन्दैछ हेर्नु, 6 पदमा मैले पढ्नु खोजेको नेपेस भन्ने वर्डलाई चाहिँ यहाँ के भनेको छ, स्ट्रेन्थ भनेको छ। त्यहाँ उनीहरूले भन्दैछ इङ्ग्लिसमा स्ट्रेन्थ भनेको छ, नेपालीमा चाहिँ बल भनेको छ। अब त हाम्रो बल शिथिल भइगयो, स्ट्रेन्थ चाहिँ के भयो, अब विक भयो, यति साह्रो विक भयो। त साँच्चै नै परमेश्वरको मन्ना, प्रभुको मन्नाले चाहिँ नि हाम्रो नेपेस फ्लेसको स्ट्रेन्थलाई चाहिँ जहिले पनि विक बनाइदिन्छ। र त्यो त राम्रो थियो नि कुरा है। परमेश्वरको स्वर्गबाट खाएको रोटीले चाहिँ नि जहिले पनि हाम्रो शारीरिक क्षमताहरूलाई, शारीरिक पापको अभिलाषा, पापको एपिटाइटलाई चाहिँ जब हामी स्वर्गको मन्ना खान थाल्छौँ, त्यसले के बनाइदिन्छ, कमजोर बनाइदिन्छ। राम्रो कुरा थियो त्यो चाहिँ उनीहरूको लागि। द्याट वाज द बेस्ट थिङ टु डु। अघि त उनीहरूले मिश्र देशमा किन पाप गरेको थिएन भन्नुहोस् त, यो मिश्रीहरूले, इजरायलीहरूले, किनभने यिनीहरूकोमा पाप गर्ने फुर्सद नै थिएन, यिनीहरूकोमा पाप गर्ने धन नै थिएन। यिनीहरूकोमा के थियो, अब यिनीहरू अब के थियो, त्यो ठाउँमा दास थियो नि त। सो दास भएको कारणले गर्दाखेरि त उनीहरू सुत्नु पनि पाउँदैन थियो, खानु पनि पाउँदैन थियो, अल टाइम अन द गार्ड हुनु पर्थ्यो। तर अब यहाँ कहाँ जाँदैछ उनीहरू दुध र मह बग्ने देशमा जाँदैछ, आफ्नै देशमा, जहाँ चाहिँ के छ, दुध र मह बग्छ। अब त्यो देशमा त कस्तो बेसी उन्नति सफलता थियो। अघि दास भएर बसेको मान्छे एकैचोटि त्यस्तो उन्नति सफलता आउँदाखेरि त उनीहरूको अगाडि फर्स्ट अप्सन के आउँथ्यो, फर्स्ट मौका के आउँथ्यो, उनीहरूको स्वतन्त्रताले चाहिँ पापमा लिड गर्थ्यो नि त उनीहरूलाई। सो प्रभुले चाहिँ उनीहरूलाई मन्ना खुवाएर शरीरको बललाई चाहिँ के बनाइदिनु हुँदै थियो, कमजोर बनाइदिनु हुँदै थियो। तर त्यही पो उनीहरूको लागि के भयो, कम्प्लेन भयो है। आज पनि वचन सुन्नु परेको, भोलि बिहान पनि सुन्ने, रिभ्यू पनि हरे है, निन्द्रा सरी सुन्नु पर्ने, के हो यस्तो, बिहानदेखि बेलुका नसुतिन्छ। तर नि खासमा चाहिँ यो स्वर्गको मन्नाले चाहिँ नि हाम्रो शरीरको पाप गर्ने क्षमतालाई चाहिँ शिथिल बनाउँछ। शैतानले चाहिँ त्यति बेला ब्रेक लाउँछ आएर टक्कै, अबुई कहाँ हुन्छ यसो गरेर त। संसारलाई पनि यसो चाख्नु पर्यो नि, इन्जोयमेन्ट पनि हुनु पर्यो नि, लाइफमा ब्रेक पनि हुनु पर्यो नि है। अनि हो त्यो ब्रेक चाहिँ के भयो, 2 किसिमको ब्रेक हो त्यो चाहिँ। एउटा चाहिँ ब्रेक नै लगाइदिन्छ, अगाडि बढ्नु सक्दैन। अर्को ब्रेक चाहिँ के उसलाई फुटाइदिन्छ त्यहाँदेखि है। हेभ अ ब्रेक त के भयो, त्यहाँदेखि सक्यो यिनीहरू उजाड स्थानमा के भयो, 40 वर्ष घुमिङ एन्ड घुमिङ भयो है। त्यही अन्त ब्रेकको ब्रेक भयो। त्यहाँदेखि त उनीहरू प्रभुले के भन्नुभएको थियो, अन्तिम व्यक्ति पनि नमरिन्जेल हुन्छ, म तिमीहरूलाई यस्तो घुमाउँछु, लास्ट पर्सन। कहाँदेखि सुरु हुँदो रहेछ हेर्नुहोस् त हाम्रो जीवनमा है। एउटा भयानक ठाउँ, यस्तो भयानक ठाउँ। यो हाम्रो जीवनमा होसियारी हुनु जरुरी नै छ, नत्र भने चाहिँ हामी यसरी नै इजरायलीहरू जस्तो। हुनु त इजरायलीहरूले गरेको थिएन यो कुराहरू, तर मिक्स्ड ऱ्याबलले गरेको थियो। एउटा मिश्रित दलले एउटा विचार, एउटा थट है। त्यो मिश्रित दल चाहिँ आज हामीलाई के हो, एउटा विचार हो है। सो बेविचार भन्दाखेरि चाहिँ विचार नै के भएको हो, उल्टा भएको हो नि त। अनि त्यो चाहिँ बेविचार भएको हो नि त। अनि त्यहाँदेखि नै त्यो बेविचार चाहिँ त्यो एउटा विचारमा पहिला विचार उल्टा भएपछि के हुन्छ, शारीरिक रूपमा त्यो उल्टो भएको देख्छ। बेविचार मान्छेले चाहिँ नि पहिला
माइन्डमा हुन्छ। अन्त त प्रभुले के भन्नुभयो, कुनै पनि स्त्रीलाई चाहिँ तिमीले काम वासनाको नजरले हेऱ्यो। सो के भयो, पहिला चाहिँ विचारमै उसले पाप गर्यो, त्यहाँदेखि त्यो पाप चाहिँ एक दिन त्यसमा उत्रिन्छ, शरीरमा उत्रिन्छ। सो पहिला चाहिँ त्यो बेविचार भनेको नै वर्ड हेर्नुहोस्, त्यो वर्डलाई नै हेर्नुहोस्, त्यहाँभित्र विचार छ। सो शैतानले चाहिँ जहिले पनि एउटा यस्तो थटलाई हाम्रो जीवनमा रोप्छ, एउटा यस्तो ऱ्याबललाई रोप्छ। अनि त्यति बेला चाहिँ हामीले चिनेका छौँ भने चाहिँ हामी के गर्छौँ, अब यो ऱ्याबलको कुरा चाहिँ सुन्नु हुँदैन, जेसुकै होस्, यो मिश्रित दलको कुरा चाहिँ मैले सुन्नु हुँदैन। मैले सुनिनँ भने चाहिँ अब इजरायलीहरूलाई खानु नपाएको थियो र त्यहाँ उजाड स्थानमा, हजुर उनीहरूले त बेस्ट अफ द ब्रेड खाएको थियो, त्यस्तो ब्रेड कसले पनि खाएको थिएन अहिलेसम्म, त्यस्तो रोटी कसले पनि खाएको थिएन। कसले खाँदै थियो, इजरायलीहरूले। सुन्नुहोस् है, स्वर्गको रोटी खानेहरू चाहिँ नि एउटा पनि पसेन फेरि दुध र मह बग्ने देशमा। डेन्जरस रहेछ यो कुरा चाहिँ। स्वर्गको रोटी खानेहरू चाहिँ नि अर्को जेनेरेसन पर्खिनु पर्यो। थुप्रो जना स्वर्गको रोटी खानेहरू नि दुध र मह बग्ने देशमा पस्दैन, उजाड स्थानमै सकिन्छ। आज हामीले पनि स्वर्गको रोटीहरू खाइरहेको छौँ, सधैँ नै खाइरहेको छौँ। हामी दुध र मह बग्ने देशमा पस्छौँ कि पस्दैन अनन्ततामै थाहा पाउँछ एक दिन चाहिँ। हामी ऱ्याबलसँग लागिरहेको छौँ अनि हाम्रो जीवनमा हामीलाई ब्रेक चाहिरहेको छ। ओ मलाई स्पेस चाहियो, मलाई ब्रिथ गर्नु चाहियो भनेर धेरैपल्ट मान्छे संसारमा फर्किन्छ। कतिजनाको व्यवहार कस्तो हुन्छ भने ठुलो सेवकाएपछि उनीहरू कहाँ जान्छ, ब्रेक घुम्नु जान्छ, पिकनिक जान्छ, कुनै कहाँ जान्छ, किन मलाई ब्रेक चाहिएको छ। अनि शैतानले भन्छ यस म दिन्छु ब्रेक। अनि तिनै के गरिदिन्छ, किल्ला गरिदिन्छ त्यसलाई। तिनै त्यो गाडी उजाड स्थानमा के भयो, त्यो मान्छेहरू त फ्युल भयो। उनीहरू त्यो लास गाड्दा त्यो उजाड स्थान त त्यो फुल अफ फ्युल भयो है। कतिवटा फ्युल त अब हामीले पढेको छ नि, फसिल फ्युल भन्छ होइन, साइन्समा पढेको छौँ नि। के भयो, उनीहरू त्यही उजाड स्थानमै उनीहरू गाडी हो, उजाड स्थानमै तिनीहरू पुग्यो। अनि त्यो चाहिँ एउटा गलत ऊर्जा मात्रै हो। त्यो ऊर्जाले सायद आज कसैको गाडी कुद्छ होला, कसैको के कुद्छ, केही पनि युज नै भएन उनीहरूको लाइफ चाहिँ। र हामी चाहिँ नि एउटा गलत रङ फ्युल हुनु हुँदैन जहिले पनि। र हामीमा भएको बत्तीलाई चाहिँ हामीले बालेर राख्नुपर्छ। उनीहरूले भन्दैछ हाम्रो बल चाहिँ शिथिल भइसक्यो, यहाँ अरू केही कुरा पाइँदैन, यो मन्ना छोडी अरू केही देखिँदैन। सो के भन्दैछ, यो उजाड स्थानमा त केही पाइँदैन, यो मन्ना छोडी चाहिँ अरू केही पनि देखिँदैन। मान्छेलाई प्रभुले चाहिँ हामीलाई जे दिनुहुन्छ त्यो चाहिँ पर्फेक्ट हुन्छ, त्यसमा चाहिँ अप्सन्सहरू हुँदैन। प्रभुले दिनुभएको चाहिँ एउटै हुन्छ, पर्फेक्ट हुन्छ। संसारले दिने चाहिँ के छ, मल्टिपल चोइस छ, थुप्रो चुनावहरू छ, तिमीले थुप्रो देख्छौ, थुप्रो रमाइलो नरमाइलो, तितो मिठो अमिलो। प्रभुको चाहिँ एउटै हुन्छ, एउटा दिनुहुन्छ, यस्तो पक्का हुन्छ, यति साह्रो दामी हुन्छ, यति साह्रो शक्तिशाली हुन्छ। जब पनि एउटा व्यक्तिले प्रभुले दिएको एउटा कुरालाई खान्छ नि, त्यसले उसको जीवनलाई के बनाइदिन्छ, त्यसले उसको जीवनलाई शक्तिशाली बनाउँछ, त्यसले उसको जीवनलाई एउटा प्रतिज्ञाको देशभित्र पस्ने बनाइदिन्छ। तर यहाँ के भयो, यिनीहरूले त गनगन पो गर्यो। उनीहरूले गनगन गर्दैछ, यहाँ त केही देख्दैन मन्ना बाहेक, त मन्ना बाहेक केही पनि देख्दैन। के त्यो उजाड स्थान उनीहरूको घर थियो, हजुर थिएन नि। उजाड स्थान उनीहरूको फाइनल डेस्टिनेसन थियो, थिएन। त उनीहरूले चाहिँ के सम्झिँदैछ, त्यो उजाड स्थानमा चाहिँ उनीहरूको फाइनल डेस्टिनेसन जस्तै, उनीहरूको फाइनल घर जस्तै सबै कुराहरू पाउनुपर्छ सम्झिरहेको थियो। होइन, हामी पनि यात्रामा छौँ, हाम्रो जीवनको यात्रामा छौँ। हामीले बुझेनौँ भने चाहिँ उजाड स्थानलाई नै घर बनाएर यहाँ सबै अप्सन्सहरू चाहिँ हामी हाल्नुपर्छ भनेर हामी के गरिरहेको छौँ, लाइफको अप्सन्सहरूलाई अप्ट गर्दै गरेको हुन्छौँ। तर हामी यात्रामा छौँ अनि यो यात्रामा चाहिँ मेरो यात्रा चाहिँ कहाँ सकिन्छ, दुध र मह बग्ने देशमा सकिन्छ भनेर थाहा पायो भने चाहिँ हामीलाई उजाड स्थानमा दिएको जेसुकै प्रभुले जेसुकै त दिनुहुन्न, परमेश्वरले दिनुभएको कुरालाई हामी के गर्छौँ, हामी ग्रहण गरिहाल्छौँ, हामी खुसीसँगले एक्सेप्ट गर्छौँ। अब यो चाहिँ कस्तो थियो अरे भन्दाखेरि चाहिँ मन्नाको विषयमा चाहिँ यसरी लेखेको छ, मन्ना चाहिँ धनियाँको आकारको थियो। अब धनियाँको आकार भनेर बुझ्नुपर्ने है, धनियाँको सेपको थियो अरे, कोरिएन्डर लिभ्स भनेको छैन क्या इङ्ग्लिसमा। नाउ द मन्ना वाज कोरिएन्डर सीड, लिभ्स एन्ड सीड, धनियाँको जुन चाहिँ दाना छ,
धनियाँको दाना तपाईँले देख्नु भएको छ नि, जिरा धनियाँको देखेको छ धनियाँको दाना? धनियाँको दाना जस्तै थियो अरे, कोरिएन्डर सिड जस्तै थियो अरे। अनि त्यसको धनियाँको आकारको थियो र हेर्दा मोती जस्तो देखिन्थ्यो। सानो सानो डल्लो डल्लो परेको मोती जस्तै थिएछ। मानिसहरू गएर त्यो जम्मा गर्थे र जाँतोमा पिट्थे वा ओखलीमा कुट्थे र भाँडामा पकाएर फुलौरो बनाउँथे। यसको स्वाद ताजा तेलको जस्तै थियो। के थियो, त्यसलाई चाहिँ जसरी पनि खान सक्दैछ मन्नालाई। उनीहरूले कुटेर हुन्छ या उनीहरूले बोइल गरेर हुन्छ है, उनीहरूले त्यसको रोटी बनाएर खान्थ्यो। अनि त्यसको स्वाद चाहिँ तेलमा पकाएको एउटा रोटी जस्तो थिएछ है। अनि त्यहाँ अझै लेखेको छ तल, छाउनीमा राति शीत झर्दा मन्ना पनि सँगै झर्थ्यो। राति शीत सँगसँगै मन्ना पनि झर्थ्यो। परमेश्वरको कुरा चाहिँ के थियो? फ्रेस थियो। परमेश्वरको कुरा चाहिँ त्यो मतलब त्यो प्याक्ड या कुनै एउटा के भन्नु जङ्क फुड जस्तो थिएन। के हुन्थ्यो, एभ्री नाइट जब पनि शीत पर्थ्यो, शीत पर्दाखेरि चाहिँ मन्ना पनि भुइँमा झरिरहेको हुन्थ्यो। मन्ना पनि भुइँमा झरिरहेको हुन्थ्यो। अनि त्यसलाई चाहिँ उनीहरूले टिपेर पकाएर खान्थ्यो। के गर्थ्यो उनीहरूले, त्यो चाहिँ उनीहरूको पालको ढोकामा उनीहरूले मानिसहरूसँग त्यो चाहिँ उनीहरूले के गर्थ्यो, टिपेर खान्थ्यो। त्यो टिप्दाखेरि चाहिँ के हुन्थ्यो भने कसैले चाहिँ लोभ गरेर भक्कु टिप्थ्यो, तर भोलि बिहान हेर्दाखेरि कति हुन्थ्यो, जति चाहिएको छ त्यति मात्रै हुन्थ्यो। कतिले चाहिँ के गर्थ्यो, ठिकैको टिप्थ्यो तर फेरि पनि त्यतिले हगाउँथ्यो। परमेश्वरको कुरा, परमेश्वरको मात्रा, परमेश्वरले काम गर्नुहुने तरिका चाहिँ यस्तो अचम्मको थियो। त्यो फुडमा यति साह्रो बेसी मिराकल थियो, आशिष थियो। त्यो खाँदै गर्दाखेरि चाहिँ उनीहरू बलियो हुँदै जान्थे दिन प्रतिदिन। त्यो खाँदै गर्दाखेरि चाहिँ उनीहरू शक्तिशाली हुँदै जान्थे दिन प्रतिदिन। तर उनीहरूले के गर्यो, उनीहरूको स्ट्रङ क्रेभिङले गर्दाखेरि त्यो खानालाई इन्कार गर्यो। अनि त्यसको कारणले गर्दाखेरि नि त्यो तबेरामा धेरैजना मान्छेहरू के भने मर्यो। परमेश्वरको आगो सल्केर तिनीहरूलाई भस्म पार्यो भनेर अघि हामीले 11:1 पदमै लेखेको छ। परमेश्वरको कानमा पुग्ने गरी ती मानिसहरू गनगनाउन थाले। उनीहरूको गनगन चाहिँ दुईटा थियो। एउटा चाहिँ के हो, मिश्र देशको खाना हामीलाई याद आयो भनेर। अर्को चाहिँ के थियो, यो मन्नाले चाहिँ हामीलाई कमजोर बनाइसक्यो। हेर्नुहोस्, उनीहरूले मिश्र देशको मात्रै गनगन गरेको भए त सायद त्यो गनगन प्रभुको कानमा पुग्ने थिएन होला, अथवा कानमा पुग्यो भनेर चाहिँ प्रभुले चाहिँ सुन्ने र नसुन्ने भनेको होइन। तर प्रभुले जे कुरा पनि गर्नुहुन्छ न्याय सङ्गत गर्नुहुन्छ। त्यो खानालाई नै सम्झेर उनीहरूले ओके लुन त अब सम्झ्यो होला भनेर छोडिदिनु हुन्थ्यो होला। तर उनीहरूले के गर्यो भने नि परमेश्वरको भोजनलाई नाक छेप्रायो। के भयो, त्यो गनगन चाहिँ नि परमेश्वरको अगाडि दण्डनीय हो। उनीहरूले मिश्र देशको खाना त हामीलाई कस्तो त्यो काँक्रा याद आयो, त्यो माछा खाएको याद आयो, त्यति भनेको भए त त्यो साह्रै ठुलो कुरा हुने थिएन होला। तपाईँहरूले बुझ्नु हुँदैछ? तर उनीहरूले चाहिँ के भन्यो, यो मन्ना खाँदा खाँदै हामी वाक्कै भइसक्यो। परमेश्वरको वचनसँग वाक्कै हुने, परमेश्वरको वचनलाई मन नपराउने, परमेश्वरको वचनसँग नि नाक चेप्राउनेहरू याद राखौँ हामी। परमेश्वरको कानमा त्यो गनगन पुग्यो भने चाहिँ नि त्यो ठाउँमा चाहिँ तबेरा सुरु हुन्छ, फेरि आगो सल्किन थाल्छ। परमेश्वरको क्रोध दन्केको थियो त्यो ठाउँमा, आगो सल्केको थियो। परमेश्वरले उनीहरूलाई के गर्नुभयो अरे, परमेश्वरले त्यो ठाउँमा भस्म पारिदिनु भनेको, आगो जलेर नाश गरेको भस्म पारिदिनु भनेको चाहिँ आगो जलेर नाश। 11:1 पदलाई हेर्नुहोस् त, त्यही लेखेको छ। अनि परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू गनगनाउन लागे। तब परमप्रभुले यो कुरा सुन्नुभयो। तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि तिनीहरूको बीचमा सल्केर छाउनीको पल्लो चाहिँ भाग भस्म पारिदियो। परमेश्वरले नै यिनीहरूलाई निकालेर ल्याउनु भएको मिश्र देशको आइरन फिस्टबाट। तर उजाड स्थानमा के हुँदैछ, परमेश्वरले नै यिनीहरूलाई नाश गर्नुहुँदैछ। यहुदाको किताबमा लेखेको छ नि, यहुदाको किताब 6 पदमा लेखेको छ, एउटै अध्याय छ। त्यहाँ के लेखेको छ पढौँ त एकपल्ट, यो लास्ट वर्ष
यहूदा जुड च्याप्टर 1 verse 6. 6 and 5 रहेछ। यहाँ यसैले सबैले हेर्नुहोस्, खोल्नुहोस् यो खण्डलाई। जुड च्याप्टर 1 verse 5. तिमीहरूले यी सब कुरा सधैँभरिको निम्ति जानेकै छौ। यो चाहिँ सधैँभरिको लागि तिमीहरूको लागि एउटा इक्जाम्पल हो भनेको बाइबलमा लेखेको छ। तिमीहरूको लागि एउटा इक्जाम्पल हो। तापनि अहिले म यी तिमीहरूको सम्झनामा ल्याउन चाहन्छु कि प्रभुले मिश्र देशदेखि जोगाएर ल्याउनु भएका मानिसहरू मध्ये कसरी पछिबाट विश्वास नगर्ने जातिलाई नष्ट पार्नुभयो। प्रभुले नै बचाएर ल्याउनु भएको, कसले नष्ट पार्नुभयो? प्रभुले नै नष्ट पार्नुभयो। अन्त त बाइबलमा उहाँको कठोरता र उदारता दुईटालाई हेर है भनेको। यदि तिमी उहाँको अनुग्रह मुनि रहिरह्यो भने तिमीलाई दया देखाउँछ, तर तिमी रहेनौ भने तिमी पनि काटिन्छौ। परमेश्वरले नै उनीहरूलाई जोगाएर ल्याउनु भएको थियो। परमेश्वरले नै उनीहरूलाई के गर्नुभयो? नाश गर्नुभयो। सो हामी नभनौँ सधैँ गड इज गुड अल द टाइम। जुन दिन प्रभुले नाश गर्नुहुन्छ नि, कसैले पनि बचाउन सक्दैन। परमेश्वरको हातमा पर्नु चाहिँ भयानक कुरा हो भनेको छ नि। त्यस कारणले गर्दाखेरि परमेश्वरको हातमा पर्नु भयानक कुरा हो। सो यो गनगन चाहिँ दुई पाटे थिएछ। एउटा चाहिँ के हो? मिश्र देशको खाना खानु पाएन भनेर उनीहरूले गनगन गर्यो। नि सुन है नानी हो, भाइ बहिनी हो, यो कुरालाई सुनौ हामी सबैजनाले। तपाईँहरू जतिजनाले सुन्नु हुँदैछ, बाइबलले भनेको छ जसको कान छ त्यसले सुनोस् भनेको छ। आज हाम्रो कान छ भने हामी सुनौ यो कुरा। यो गनगन चाहिँ कस्तो थिएछ? दुई पाटे थिएछ, 2 डाइमेन्सनल थिएछ। नम्बर 1, उनीहरू कसको लागि गनगन गर्यो? मिश्र देशको खाना खानु पाएन भनेर गनगन गर्यो, नम्बर 1। नम्बर 2, उनीहरूको गनगन के थियो? यो मन्ना वाक्कै लाग्दो, यसले चाहिँ हामीलाई कमजोर बनायो। पक्का हो, मन्नाले उनीहरूलाई कमजोर बनाएको थियो। तर त्यसको लागि कमजोर बनाएको थियो? शारीरिक अभिलाषाको लागि। तर आत्मिकी कुराहरूको लागि त उनीहरू के भएको थियो? झन् स्ट्रङ भएको थियो। स्ट्रङ भएको थियो। स्वर्गबाटै झरेको रोटी फ्रेस एभ्री डे बिहानको शीत पर्छ, त्यति बेला मन्ना पनि झरिरहेको हुन्थ्यो। बिहानको शीत पर्दाखेरि चाहिँ मन्ना पनि भुइँमा खसिरहेको हुन्थ्यो। त्यसलाई जसरी पनि खान सकिन्थ्यो, उमालेर, कुटेर, धुलो बनाएर। अनि त्यो चाहिँ कस्तो थियो? त्यसमा अलरेडी तेल पनि थिएछ। अचम्मको रोटी है, तेल पनि अलरेडी थियो त्यसमा। परमेश्वरले यस्तो अलौकिक भोजन दिनुभएको थियो। अन्त त्यो गनगन चाहिँ जब पनि एउटा व्यक्तिको जीवनमा आउँछ, याद राख्नुपर्छ तिमी चाहिँ तबेराको ठाउँमा पुगिरहेको छौ, तिमी चाहिँ बाकाको ठाउँमा पुगिरहेको छौ। सो तबेरा, बाका यो सबै चाहिँ सँगसँगै आउने ठाउँहरू हो। तर धर्मीजनले चाहिँ के गर्छ अरे? त्यो मानिस धन्यको हो जसकोमा चाहिँ सियोनसम्म पुग्ने बाटो छ। उनीहरू चाहिँ यो बाकाको बेचीबाट भएर जाँदाखेरि, रुने बेचीबाट भएर जाँदाखेरि चाहिँ तिनीहरूले चाहिँ त्यसलाई पानीको मूल भएको जग्गा बनाउँछ। सुरुको झरीले तिनीहरूलाई भिजाउँछ र अन्तसम्म नै त्यो झरी गइरहेछ। सो त्यो चाहिँ मतलब जीवनको झरीको बारेमा कुरा गरेको। सो जब पनि हामी चोरको साझेदार हुन्छौँ, शैतानसँग हामी पार्टनर बनिन्छौँ, तब के हुन्छ? त्यो पार्टनरसिपमा चाहिँ त्यसले हामीलाई त्यसरी गनगने बनाउँछ। सो शैतानसँग त को चाहिँ पार्टनर हुन्छ कोही हुँदैन नि। कहाँ भेटाउनु त्योसँग पार्टनरसिप गर्नु जानु? अनि भेटाउँदैन। तर त्यो चाहिँ के ल्याउँछ? विचारलाई ल्याउँछ, उच्च विचारलाई ल्याउँछ। अनि त्यो उच्च विचार चाहिँ के रहेछ? बेविचार हो। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई लिएर आउँछ। सो बेविचार भन्ने शब्दलाई हामीले हेरेको थियो। बेविचार चाहिँ कहाँ हुँदो रहेछ? पहिला विचारमा। अन्त नै त्यसलाई बेविचार भनेको त्यो विचारमा। त्यहाँदेखि चाहिँ के भयो? त्यो शरीरमा उत्रिन्छ। अन्त त प्रभुले के भन्नुभयो? अस्तिसम्म तिमीहरूले सुनेको थियो, बेविचार नगर। तर म तिमीहरूलाई भन्दैछु, कसैले एउटा स्त्रीलाई काम वास्ताको नजरले हेर्छ भने अलरेडी
त्यसले आफ्नो मनमा बेविचार गरिसकेको हुन्छ। त्यसले आफ्नो मनमा बेविचार गरिसकेको हुन्छ भनेर परमेश्वरको वचनमा बताएको छ। त्यस कारणले गर्दाखेरि स्त्री पुरुष जसले पनि आफैलाई प्रस्तुत गर्दै गर्दाखेरि तिमीलाई कसले चाहिँ बेविचारको रूपमा हेर्छ, कसरी तिमीलाई बेविचारी नजरले हेर्छ भन्ने तिमी आफैलाई आफ्नो पहिरनमा पनि सही राख्न पनि आवश्यक छ। म यस्तै हो, हेर्ने पो पापी त होइन, दुईजनै हो है त, त्यो ठाउँमा म जान्दिनँ। तर भए पनि बेविचार कहाँबाट उत्पन्न हुन्छ? त बेविचार भनेको खालि शारीरिक बेविचार मात्र होइन, तर परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना, इङ्ग्लिसमा चाहिँ लफ्टी पनि भनेको छ। लफ्टी भनेको के हो? रमाइलो विचार, काँक्रा कन्दरा है, रमाइलो विचार हो। त्यो रमाइलो विचार चाहिँ हामीलाई थाहै हुँदैन। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू हुन्छ अनि हामीलाई ओके लाग्छ। तर त्यसको कन्सिक्वेन्सेस चाहिँ के थियो? उनीहरू दुध र मह बग्ने देशमा पस्न पाएन। शैतानसँग साझेदार हुँदै गर्दाखेरि चाहिँ त्यो असन्तुष्टता, त्यो गनगन, त्यो ऱ्याबल है, अनि परमेश्वरको कुरालाई तिरस्कार गर्ने, परमेश्वरको कुरालाई अवहेलना गर्ने, परमेश्वरको कुरालाई मन नपराउने एटिट्युड मान्छेको जीवनमा आउँछ। सो जब यो दुईटा मिक्स भयो, दुईटा कुरा मिक्स पनि त्यो चाहिँ परमेश्वरको अगाडि दण्डनीय पाप भयो। अनि परमेश्वरले उनीहरूलाई मिश्र देशबाट बचाएर ल्याउनु भएको थियो, परमेश्वरले नै उजाडित कर्मीहरूलाई मार्नुभयो। सो यो कुरा त सधैँ तिमीहरूको अगाडि राखिदिएको छ भनेर यहुदाले हामीलाई भन्दैछ। जुन परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट बचाएर ल्याउनु भएको थियो, परमेश्वरले उनीहरूलाई उजाडित नाश गर्नुभयो। सो हामी चोरको साझेदारी हुँदाखेरि चाहिँ नि हाम्रो जीवनमा यस्ता कुराहरू आउँछ। सो यो खण्डलाई हामी अझै जारी राख्छौँ र आज परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशीष दिनुभएको छ। आमेन।